यसो 20-25 हजार भयो त्यो सानसानो पसल नाग्ने पसल राखेर बस्थेँ केही पैसा नभएर यहाँ माथि सिधा जाने बाटो लिएर त्यो मन्दिरको नाम चाहिँ के हो लक्ष्मी माया मानन्द औषधि किन्न पर्ने यो दमको औषधि कति पैसा पर्छ यसलाई अब 35 रुपियाँ बत्ताको पर्छ अहिले थोरै थोरै छ यो औषधि किन्नलाई हजुर पैसा राख्नु हजुरले पछि पनि केही पऱ्यो भने हामी सक्छौँ खाना आज खानु ल हवस् सबै सँग अनि बुवा खाना तपाईँले चाहिँ अहिले खाँदै हुनुहुन्छ होइन के छ तपाईँको चाहिँ अवस्था हाम्रो झन् धारी हो घर चाहिँ काठमाडौँ बस्यो खाना बिहान खानु भयो नि तपाईँले होइन बिहान हिजो खानुभयो नि खाना त म त आजै आएको आजै आएको अनि उहाँहरूलाई के भन्नुहुन्छ अनि उहाँहरूले तपाईँलाई त खाना प्याक गरेर पनि दिनुभयो है कतिवटा खाना दिनुभयो उहाँहरूले पाँचवटा दिनुभयो के भन्नुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ के भन्नुहुन्छ बुवा धन्यवाद धन्यवाद भन्नुहुन्छ है हस् त तर सोझाहरू बिजा होइन बोल्न जानुहुन्न हस् बुवा होइन ठिकै छ खाना खानुहोस् होइन अब तपाईँलाई चाहिँ यसो अब भोलि आउनुहुन्छ बुवा तपाईँ ल आउनुहोस् खाना खानुहोस् होइन यो अब यस्तै हो जनताले जनतालाई सहयोग गरिरहेको अवस्था हो होइन सरकारले आफ्नै ठाउँमा गरिरह होला गरिरहेका छन् होला जनताले नै त्यसलाई एनालाइसिस गर्नेछ ल ल बुवा त्यो मास्क पनि मास्क पनि पाउनुभयो ए हस् उहाँले चाहिँ अहिले यो टिमले सशस्त्रको राजेश्वर नमस्कार यहाँलाई आज पनि देखियो यसरी फुड खाना वितरण गरिरहेको अहिले यसको बारेमा केही चर्चा गरिदिनुहोस् केही भनिदिनुहोस् हजुर हस् धेरै धेरै धन्यवाद हजुरलाई खबर टेलिभिजनलाई विशेष गरेर अहिले हामी चाहिँ यो कलङ्की छ्याक्कै चोक्कैमा छौँ यहाँ जोसुकैले देख्न सक्नुहुन्छ हाम्रो पछाडि चाहिँ यहाँ हाम्रो खत्री दाईको घर छ कृष्ण खत्री है कृष्ण खत्री दाईको घर छ र चाहिँ यो कलङ्की चोकमा चाहिँ हामीले निरन्तर यसरी खाना दिएको चाहिँ करिब करिब हाम्रो फुड ब्याङ्क भनेर जुन कन्सेप्ट चाहिँ हामीले सुरु गऱ्यौँ त्यो सुरुवाती अवस्थामा हजुरले नै न्युज कभर गर्नुभएको थियो अहिले चाहिँ हामी यो कलङ्की चोकमा चाहिँ जसको चाहिँ चुलो छैन चाहिँ भोकाएर चाहिँ हिँडिरहनु भएको छ त्यस्तो साथीहरूलाई चाहिँ हामीले यहाँ निरन्तर खाना सेवा दिनको 200-300-500 कति जति साथी आउनुहुन्छ त्यो अनुसारको हामीले खाना निरन्तर यो कलङ्की चोकबाट बाँडिरहेको छौँ र कोही साथी त्यस्तो हुनुहुन्छ हामीले सुन्दै हुनुहुन्छ देख्दै हुनुहुन्छ भने हजुरहरू यहाँ आउन सक्नुहुन्छ सर्वप्रथम म नेपाल सहकारी पार्टीलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन्छु उहाँको एउटा सहकार्यमा चाहिँ उहाँको सहयोगमा चाहिँ हामीले यस कलङ्की क्षेत्रमा जो भोकाएर बसेका व्यक्तिहरू हुनुहुन्छ उहाँलाई चाहिँ नि निःशुल्क हामीले खाना वितरण गरिरहेका छौँ जो व्यक्तिहरू हुनुहुन्छ जो भोकाइरहनु व्यक्तिहरू हुनुहुन्छ भने प्लिज उहाँलाई भनिदिनु होला कि कलङ्की चोकमा हामीले निःशुल्क खाना वितरण गरिरहेको छ होइन रोगले भन्दा भोकले मर नपरोस् भने हाम्रो उद्देश्यको साथ हामीले खाना वितरण गरिरहेका छौँ भन्नुहोस् सहकारी पार्टीलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु उहाँलाई धेरै धेरै धन्यवाद उद्धवजीले जसको चाहिँ संयोजन गरिदिनु भएर विशेष गरेर आज चाहिँ हाम्रो खाना चाहिँ उपलब्ध हाम्रो सार्क चेम्बर वुमेन इन्टरप्रेनर्स काउन्सिल त्यसै गरेर एसोसिएसन अफ सेन्ट मेरिज आल्मोनी नेपालले उपलब्ध गराउनु भएको छ भने हामी नेपाल सहकारी पार्टीले यसरी चाहिँ हामीले उपत्यकाको 9 ठाउँमा मात्रै गरेका छौँ भने उपत्यका बाहिर करिब करिब हाम्रो 42 जिल्लामा यो निःशुल्क भोजन सेवा फुड ब्याङ्क सञ्चालनमा छ र विशेष गरेर हाम्रो कलङ्कीको सम्पूर्ण टिमहरू र विशेष गरेर हाम्रो चाहिँ सूर्योदय नेपाल सुधार केन्द्र त्यसै गरेर श्री क्षेत्रपाल भैरवनाथ सेवा समाजलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र सम्पूर्ण विशेष गरेर जो चाहिँ आएर यहाँ खाइदिइरहनु भएको छ हाम्रो काठमाडौँभन्दा बाहिरबाट पनि आएर चाहिँ साथीहरू काठमाडौँबाट बाहिर जानु पाउनु भएको छैन साधनको अभावले त्यस्तो साथीहरू पनि आएर खाइदिइरहनु भएको छ उहाँहरूलाई पनि र सडकमा जो सहयोग अपेक्षी हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ जसले चाहिँ यहाँ आएर खाइदिनु भयो हामीलाई सेवा गर्ने मौका दिनुभयो यहाँका सम्पूर्ण टिमलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ पहिले हामीलाई अब हाम्रो यो हाम्रो टिमले पहिलेदेखि नै अब यो हाम्रो सहयोग गर्दै आइरहेको हो यसमा पनि सर्वप्रथम भन्न पहिला हाम्रो नेपाल सहकारी पार्टीलाई धन्यवाद दिन चाहनुहुन्छ उहाँको तर्फबाट अहिले हामीले यहाँ खानाको वितरण गर्न पाइराख्नु भएको छ यस्तै अहिले यो लकडाउनको कारणले गर्दा भोकभोकै हिँड्ने कलङ्की चोकमा धेरै मान्छेहरू हामीले देखेको कारणले गर्दा यो खाना हामीले वितरण
गर्दै आएको छु र निरन्तरता गर्दै जानेछु र फेरि पनि अघि पनि मैले भनिहालेँ यो नेपाल शाकाहारी पार्टीलाई चाहिँ हाम्रो टिमबाट हाम्रो यो सूर्योदय नेपाल सुधार केन्द्र र हाम्रो श्री क्षेत्रपाल भैरव नारायण सेवा समाजको तर्फबाट चाहिँ धन्यवाद दिन चाहन्छु धन्यवाद हस् हजुर खबर टिभी हजुर साथी एचबिजीलाई धेरै धेरै धन्यवाद र हामीले चाहिँ जुन यो फुड ब्याङ्क भनेर एउटा मैले सुरुवात गरेँ जुन लकडाउनमा परेका साथीहरूलाई लकडाउनसँगै सुरुवात गरेँ जसरी कपडा ब्याङ्क सुरुवात गर्दाखेरि हामीले चाहिँ त्यो सुरुवात गर्ने कोसिस गरिरहेका थियौँ र यो खाना विशेष गरेर हामीले 3 वर्ष अगाडिदेखि नै फुड ब्याङ्क भनिरहेका थियौँ अहिले देशैभरि नै देशमा मात्रै नभएर विदेशमा पनि इन्डोनेसिया अमेरिकामा पनि हाम्रो यो फुड ब्याङ्कको चाहिँ उहाँहरूले चाहिँ स्वीकार गर्नुभएको छ र यसरी देशैभरि अहिले फुड ब्याङ्क चुलो नभएकालाई निःशुल्क शाकाहारी भोजन प्याकेटमा थालमा त्यसै गरेर कागजको प्लेटमा दिने गरेका छ भने हजुरको चाहिँ चुलो भएकाहरूलाई चाहिँ हामीले खाद्यान्न पनि सहयोग गरिरहेका छौँ त्यसै गरेर हाम्रो नेपाल शाकाहारी पार्टीको म अध्यक्ष सेवकको हैसियतले म राधेश्याम खड्काद्वारा अहिले चाहिँ विभिन्न साथीहरूको देश विदेशमा रहने साथीहरूको सहयोगमा व्यक्तिगत संस्थागत सहयोगहरूमा चाहिँ हामीले देशमा विदेशमा काठमाडौँ उपत्यकामा मात्रै नभइकन उपत्यका बाहिर हिमाल पहाड तराई जताततै हामीले करिब करिब 5,000 परिवारलाई खाद्यान्न पनि वितरण गऱ्यौँ भने हजुरको चाहिँ करिब करिब लाखौँ साथीहरूलाई चाहिँ हामीले निःशुल्क खाना पनि वितरण गरिरहेका छौँ क्वारेन्टिनमा बसेका सम्पूर्ण देशैभरिका साथीहरूलाई हामीले फलफुल पनि वितरण गऱ्यौँ त्यसै गरेर कोही किडनी पीडित कोही क्यान्सर पीडित साथीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले 300 भन्दा बढी साथीहरूलाई हामीले चाहिँ आर्थिक सहयोग पनि गऱ्यौँ त्यसै गरेर क्यान्सर हस्पिटल हाम्रो कोरोना हस्पिटल भनिन्छ जुन सुक्रराज ट्रोपिकल पाटन हस्पिटल आविष्कार केन्द्र लगायतमा पनि हामीले खाना निःशुल्क खाना दिइरहेका थियौँ र अहिले चाहिँ हामीले उपत्यकामा रत्न पार्क पशुपति त्यसै गरेर हाम्रो कलङ्की चोक कालमोचन घाट टङ्केश्वरी मालजमस्थान तिनकुने लगायत विभिन्न ठाउँहरूमा हामीले दिइरहेका छौँ यस्तो कार्यमा यहाँहरू जस्तो सञ्चारकर्मीले पनि हामीलाई साथ दिनुभएकोमा हामी हजुरलाई सम्पूर्ण टिमको तर्फबाट हृदयदेखि नै आभार प्रकट गर्दछौँ धेरै धेरै धन्यवाद जय सरकार के भयो के आमा के भयो अनि यो धार चढेर गम आउँछ बा पश्चिमबाट पूर्व ल्याए छोराहरूले हेर्दैन छोरीभरि पहिलो गइगे बुढा मरिहाले एक्लै छु कोठा बाल तिर्नु नसर घरबेटीले जाऊ भनिरहेछ कहाँ जाऊँ के गर्छ अनि सबै गाह्रो भएको छ बाबु अलिअलि यसो 20-25 हजार भयो थियो सानसानो पसल नाग्लो पसल राखेर बस्थे केही पैसा नभएको ऊ यहाँ माथि सिद्धा जाने बाटो लिएर त्यो मन्दिरको नाम चाहिँ के हो लक्ष्मी माया मानन्द बाबु लक्ष्मी यो दमको औषधि पैसा पर्छ यसलाई अब 35 रुपियाँ बताएको पर्छ मेरो छोराहरूलाई भाइरस साइरस नलागोस् फलोस् फुलोस् चोटपटक नलागोस् राम्रो होस् मलाई पनि हेरचाह गरे अनि यो ढार सर्किएर बाबु यति दुखेछ अहिले त्यहाँ हस्पिटल गएर 500 लाख भन्थ्यो बा नानी पैसा छैन भनेर नदुख्ने औषधि 3 जति दिएछ त्यही आमा सर तपाईँले सहयोग गर्नुभयो आमालाई है अलिकति सकेको सहयोग गर्नुभयो है यो हेर्नुहोस् न अब दुःख लाग्दो कुरा छ यो त सरकारले गर्नुपर्नेहरू होइन तपाईँले आफैले यसरी चाहिँ एउटा जनता साधारण जनता भएर गर्दाखेरि तपाईँले चाहिँ सरकारप्रति आक्रोश छ कि होइन ठिकै छ मैले जति सकेँ त्यति गरेँ भन्ने के लाग्छ होइन यो कस्तो भने यो मैले सर्वप्रथम उहाँको यो समस्या चाहिँ देख्दा मलाई चाहिँ आफ्नै समस्या लाग्यो कि त्यो उहाँलाई समस्या मैले किनकि यस्तो तपाईँको यो हाम्रो कलिङ चोकमा मात्र होइन यो काठमाडौँ ठाउँ ठाउँमा छ समस्या परेको धेरैजना छ उहाँलाई यसो समस्या गर्नु पाएकोले म धेरै खुसी छु र फेरि पनि मैले यस्तो समस्या गर्नु पाउनुको लागि हाम्रो टिम जहिले पनि निरन्तरता भइरहेको छ हस् धन्यवाद है सर ल बाबु हस् आमा हस् पछि भेटौँ ल औषधी दिउँ ल बाबु हजुर नमस्ते नमस्कार अनि सर हजुर अहिले यहाँ के गर्दै हुनुहुन्छ तपाईँ अहिले हामी चाहिँ नि यो खाना वितरण कार्यक्रम गरिरहेछौँ जो अलि आर्थिक स्थितिले पनि अलिक कमजोर र यस्ता परिवारहरूलाई चाहिँ नि हामीले अस्ति 3 दिनदेखि नै यसरी नै बाटोमा बसेर हामी खाना वितरण गरिरहेछौँ भोकै नरहन् सबैजना जनताहरू होइन रोगले भन्दा भोकले मर्ने अवस्था धेरै सिर्जना हुन थालेपछि अनि यो कार्यक्रममा जस्तै हाम्रो अब शाकाहारी पार्टीदेखि लिएर हाम्रा अब
सुधार केन्द्रको हाम्रो सुधार केन्द्र देख्दै हामी क्षेत्रपाल भण्डारनाथ सेवा समिति मिलेर हामीले यो कार्यक्रम गरिरहेको छौँ। तपाईँको नाम भनिदिनुहोस्। मेरो अश्विन थापा, म यहीँ 14 वडाको लोकल हो। ए हस्, धन्यवाद है। धन्यवाद, नमस्ते। अनि हजुर सर, तपाईँ यहाँ के गर्दै हुनुहुन्छ अनि यहाँ चाहिँ तपाईँको चाहिँ भूमिका भनिदिनुहोस्। नमस्ते, म चाहिँ सुदीप खत्री, म चाहिँ यहाँको स्थानीय बासिन्दा। हामीले चाहिँ विगत 3 दिनदेखि यो नेपाल सहकारी पार्टीको सहयोगमा सूर्योदय नेपाल सुधार केन्द्र र श्री क्षेत्रपाल भैरवनाथ सेवा समाजद्वारा चाहिँ हामीले चाहिँ यहाँ दैनिक ज्यालादारी मजदुरी गरेर 2 साक्रा नसक्ने त्यस्ता असहाय व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ खाना वितरण गर्दै आइरहेका छौँ। र हाम्रो मूल उद्देश्य भनेको चाहिँ रोगले भन्दा भोकले मर्न नपरोस् भन्ने उद्देश्यले चाहिँ हामीले यो सेवा प्रदान गरिरहेका छौँ। प्रदान गरिरहेका छौँ र यो कार्यक्रम चाहिँ हामीले निरन्तर अब गर्दै जानेछौँ। हजुर, अब त्यस्ता कोही व्यक्तिहरू जसले चाहिँ खान 2 साक्रा नसक्ने र जसको घरमा चाहिँ चुलो बल्दैन उहाँहरूले चाहिँ यस कलङ्गी चोकमा बिहान 12 बजेदेखि हाम्रो चाहिँ यो वितरण कार्यक्रम खाना वितरण कार्यक्रम भएको हुँदा उहाँहरू चाहिँ आएर हामीले प्रदान गरेको सेवा सुविधा चाहिँ ग्रहण गरिदिनु हुन चाहिँ अनुरोध गर्दछु। हस् त, यहाँलाई धेरै धेरै धन्यवाद। अनि बुवा, खाना तपाईँले चाहिँ अहिले खाँदै हुनुहुन्छ होइन, के छ तपाईँको चाहिँ अवस्था? हाम्रो धारी हो, घर चाहिँ काठमाडौँ बस्या। खाना बिहान खानु भयो नि तपाईँले होइन, बिहान हिजो खानु भयो नि खाना त? म त आजै आएको यहाँ। आजै आएको? अनि उहाँहरूलाई के भन्नुहुन्छ? अनि उहाँहरूले तपाईँलाई त खाना प्याक गरेर पनि दिनुभयो है? कतिवटा खाना दिनुभयो उहाँहरूले? 5 वटा दिनुभयो। के भन्नुहुन्छ उहाँहरूलाई? के भन्नुहुन्छ? के भन्नुहुन्छ बुवा? धन्यवाद धन्यवाद भन्नुहुन्छ है? हस् त, तर सोझाहरू बिजा होइन बोल्न जानुहुन्न। हस् बुवा, होइन ठिकै छ, खाना खानुहोस् होइन। अब तपाईँलाई चाहिँ यसो अब भोलि आउनुहुन्छ बुवा तपाईँ? ल, आउनुहोस्, खाना खानुहोस् होइन। यो अब यस्तै हो, जनताले जनतालाई सहयोग गरिरहेको अवस्था हो होइन, सरकारले आफ्नै ठाउँमा गरिरह होला गरिरहेको छन् होला, त्यो जनताले नै त्यसलाई एनालाइसिस गर्नेछ। ल ल बुवा, त्यो मास्क पनि पाउनुभयो? ए हस्, उहाँले चाहिँ अहिले यो टिमले सशस्त्रको आउनु त्यस्तो बेला ट्याक्क कभर न्युज राम्रो आउँछ। यहाँ पानी छ भाइ, यता बस्छ, यता बस्नु, यहाँ हो त्यहाँ बस्नु र डस्टबिन चाहियो भने के भयो भने खिच्नु न, बस्नु न, यता बस्नु न, लिनु भने त नेपाल सहकारी पार्टीको सहयोगमा सूर्योदय नेपाल सुधार केन्द्र प्याकेट वितरण। स्थान कलङ्की चोक समय 12 बजेदेखि। राजीजी, अब अहिले तपाईँहरूको टिमले कलङ्कीमा चाहिँ यो गर्नुभयो होइन, कलङ्कीमा अहिले खाना वितरण गर्नुभयो, अबको नेक्स्ट के छ? यो कलङ्कीको सक्यो, अब कलङ्कीमा सकेपछि हामी अब सिधै टङ्केश्वरी जान्छौँ बागमती किनारमा। त्यसपछि हामी कालमोचन घाट, जुन राम मन्दिर छ थापाथरीको बागमती किनारमा, त्यहाँ चाहिँ बाउ बाङ्ग साथीहरू हुनुहुन्छ, त्यहाँ जान्छौँ र त्यसपछि हामी ललितपुरको महालक्ष्मी स्थान लगन खेलमा जान्छौँ। हस् त, है त।